तर राजनीति हामीले जित्यौ, राजनीति हामीले जित्यौ। अघि यहाँ भाइहरूले गीत लगाउँदै थियो, जितेको जितेको मोर्चाले, पहिला पो एउटा मोर्चा थियो त, अहिले त हामी तीन तीनवटा मोर्चा छौ। गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुमिति मोर्चा। अब सक्दैन, अब जस्तै आधी बतास भोलि बतास तुफान आयो पनि यो गोर्खालाई जित्नु सक्दैन बङ्गालले। विमल गुरुङ ज्यू, मोहन घिसिङ ज्यू, अब यहाँनिर छ हाम्रो अध्यक्ष सरको नाम लिन चाहन्छु, अलिकति संक्षिप्तमा बताउँछु किनभने म एकजना मात्र वक्ता हो, पाँच दस मिनट म बताउन चाहन्छु। अब सेक्रिफाइस ओ हामीलाई लालचना छ, मैले नै हो विमल गुरुङको त्यो झन्डाले मुख पुसेको, पसिना पुसेको पुसेको, पुस्ने समयमा मैले पुसिदिए। त्यति बेला हाम्रो राजनीतिक द्वन्द थियो, राजनीतिक मतभेद थियो, राजनीतिमा दुश्मनी हुन्छ, तर त्यो विमल गुरुङज्यू हाम्रो राजनीतिक दुश्मन। अनित र विनय, जसलाई विनिता र अनिता पनि भन्छ, उनीहरू हाम्रो जातीय दुश्मन हो। जातीय दुश्मनलाई माफ हुँदैन, क्षमा हुँदैन, जसले जातिलाई गद्दार गर्छ। आज चाहेकोबाट जितेको जितेकै विमलले हुन्थ्यो त, कुर्सीमा बसेको हुन्थ्यो त, जङ्गल जान्थेन त। त्यति बेला ऊ गल्ती थियो, 2007 मैले भने विमल गल्ती थियो, तर 2017 विमल गुरुङ सही थियो। कुनै जातिलाई धोका दिएन, माटोलाई धोका दिनु चाहेन। यसै कारण अस्ति मैले उहाँहरूको अफिसमा, पुलिसले कब्जा गरेको अफिसमा झन्डा गाडिदिए, अब बराबर भयो, मुख पुसेको र त्यो जातीय झन्डा गाडेको बराबर भयो। यो प्रकारको राजनीति छ पहाडमा। दार्जिलिङमा आएर एउटा कर्स्याङबाट सिन्टेक्स बाबा भन्दै तपाईँले सुन्नु भएको थियो त, कर्स्याङमा उसको सिन्टेक्सबाट पैसा निक्लेको, दार्जिलिङमा आएर अब सिन्टेक्स सिन्टेक्स पैसा बाँड्दैछ, उसले पैसा भोट किन्नु खोज्दैछ। अब यो अघि भनिहाले, यो जग्गामा कोही नेताहरू नआएको, अब संचार माध्यमबाट यी लाइभ जान्दैछ, यहाँ दिदी बहिनीहरूले खिच्दैछ, भोलि त्यो सिन्टेक्स बाबा आइपुग्छ यहाँनिर, अब आउँछ आउँछ। यसै कारण म आइदिएको, त्यो सिन्टेक्स बाबाको पैसा चाहिँ उसले दुबईमा तेल हालेर कमाएको पैसा होइन, तपाईँकै शोषण गरेर खाएको पैसा हो। ऊ आएर यहाँ बनाइदियोस् त, अन्त कम्युनिटी हल बनाइदियोस्, स्कुल बनाइदियोस्, बाटो बनाइदियोस्, राम्रै हो। तर तिनीहरूको सब कुरा यो 23 तारिकसम्म मात्र हो, 23 तारिकको बादमा जुन दिन मतगणना खोलिन्छ, र हाम्रो एमपीले त जितिसक्यो, एमपीले तपाईँले अस्ति 2 नम्बरमा हाल्नुभयो नि राजु बिस्टाले, उसले जितिसक्यो। अब 23 तारिक फेरि यो मोटालाई पनि जिताउनु पर्छ है, नत्र भने कस्तो हुन्छ, खसीको मासु त काट्यो मजाले, मसाला ससाला हालेर बनायो, यो मोटा हाल्यो भने चाहिँ नुन नहालेको जस्तो हुन्छ, खल्लो हुन्छ, खल्लो बेस्वाद हुन्छ। पट्टुले पनि जित्नु पर्छ, मोटुले पनि जित्नै पर्छ, तब तालमेल मिलिन्छ, तालमेल। अब कमलमा किन उठ्नुपर्ने, आफ्नो झन्डा हुँदा हुँदै, यति राम्रो झन्डा, हरियो झन्डा, 3 तारा भएको, उत्ताने खुकुरी पृथ्वीनारायण शाह भएको खुकुरीको, आप्पा सुभा घिसिङको सोच भएको, फेरि कमलमा किन उठ्नु पर्यो? कमलमा उठ्नुपर्ने एउटा मेरो राजनीतिक अब एउटा बाध्यता पनि हो, कि अब कमल, भारतीय जनता पार्टी, यो विनय तामाङबाट म 1-to-1 भइहाल्थ्यो, तर विनय तामाङको पछाडि जुन घाँस फुल छ, ममता ब्यानर्जी छ, उसलाई जुझाउनु पर्यो, टक्कर दिलाउनुको लागि दिल्लीको नरेन्द्र मोदी आएको, नरेन्द्र मोदी, नरेन्द्र मोदी, उनीहरू सिंह जुझाओस्, दुईजनालाई सिंह जुझाउनु पर्छ, र हामी आफ्नो बाटो फत्ते हुनुपर्छ। इतिहास हेर्नुहोस् त, इतिहास, इतिहासमा आरले आरलाई काटेको छ, आरले आरलाई, रामले रावणलाई मारेको छ, केले केलाई काटेको छ, कृष्णले कंसलाई काटेको छ। अस्ति भर्खरै हो
ओबामाले ओसामालाई तुरायो, ओबामा बराक हुसेन ओबामाले ओसामालाई तुरायो, तुरायो कि तुराएन इतिहास छ त। अब यहाँनिर पनि फेरि के हुन्छ, एमले एमलाई तुराउँछ, मोदीले ममतालाई तुराउँछ, फेरि त्यो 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 भयो। अब यो मोटा पनि हल्का होइन, तामाङले फेरि त्यो डुप्लिकेट तामाङलाई तुराउँछ 19 तारिक। तर त्यसको लागि तपाईँहरूको आशीर्वाद तपाईँहरूको माया मलाई चाहिन्छ। मैले यहाँ कोर राजनीति, भित्रको राजनीति आन्दाभुँडी गरेको छुइनँ।